जुन बाल विकास केन्द्रलाई जसरी एक वर्षको रूपमा राखिएको छ र त्यो सँगसँगै यसलाई माध्यमिक तहभन्दा भिन्न रूपमा राखिएको छ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ म यस समिति र शिक्षा मन्त्रालयका प्रतिनिधिजीहरूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने यसलाई चाहिँ माध्यमिक तहसरै एउटा हरेक विद्यार्थीको सबैभन्दा उसको महत्त्वपूर्ण क्षण र सबैभन्दा बढी उसले सिक्ने बेला भनेको 8 वर्षभन्दा मुनिको समयलाई हामीले लिन्छौँ र यसलाई चाहिँ 3 वर्ष कायम गर्नुपर्छ र जो त्यहाँ शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पनि माध्यमिक तहकै शिक्षक सरको मान्यता प्राप्त गर्नुपर्छ भन्ने यो नेपाल विद्यार्थी सङ्घको माग हो र यसमा हाम्रो ठहर हो र त्यो सँगसँगै जुन नेपाल सरकारले र नेपालको संविधानले माध्यमिक तहसम्म पूर्ण रूपमा निशुल्क भनेर भनिएको छ यो कुरामा कुनै पनि यसलाई सम्मानित सर्वोच्च अदालतले पनि यो विषयमा व्याख्या गरिसक्नु भएको छ र यसलाई हुबहु कायम गर्नुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यो सँगसँगै आज हामीले खास समस्या कहाँ छ आज नेपालको शिक्षाको समस्या कहाँ अडिएको छ आज हामीले हेर्ने हो भने उपत्यकाभन्दा बाहिर 60,000 तलब दिँदै गर्दाखेरि पनि साइन्सको टिचर म्याथ्सको टिचर फिजिक्सको टिचर पाउनुको लागि अत्यन्त धेरै समस्या छ र शिक्षक पेसाप्रतिको जुन आकर्षण अत्यन्त घटिरहेको अवस्था छ त्यो शिक्षण पेसाको आकर्षणलाई कसरी बढाउने यो विषयमा चाहिँ र त्यसलाई कसरी सम्मानित बनाउने यो विषयमा मलाई लाग्छ सबैभन्दा बढी हामी सबैजनाको एउटा चाहिँ साझा सङ्कल्पको साथ हामी अगाडि बढ्नुपर्छ चाहे त्यो सेवा सुविधाको कुराहरू एउटा चाहिँ शिक्षकको त्यो सेवा सुविधाको कुराहरूमा चाहिँ लोक सेवा सहलाई चाहिँ त्यसलाई मान्यता दिनुपर्छ भन्ने यो नेपाल विद्यार्थी सङ्घको यसमा स्पष्ट धारणा छ जुन विद्यालय व्यवस्थापन समितिको चाहिँ कुराहरू विभिन्न ठाउँबाट उठिरहेको छ नेपाल विद्यार्थी सङ्घले बारम्बार रूपमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अभिभावक जुन अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन मान्यता प्र्याक्टिस छ त्यही अन्तर्गत नै अभिभावकबाट नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चयन हुनुपर्छ यो कुरामा हामी नेपाल विद्यार्थी सङ्घ स्पष्ट छौँ र जुन प्रधानाध्यापकको कुराहरू नियुक्तिको कुरामा चाहिँ यो पूर्ण रूपमा यसलाई चाहिँ खुल्ला प्रतिस्पर्धाको चाहिँ गर्नुपर्छ र यसमा चाहिँ हामीले प्रधानाध्यापकलाई चाहिँ एउटा कुरामा के क्लियर हुनु जरुरी छ भने यसलाई व्यवस्थापकको एउटा चाहिँ प्रधानाध्यापक भनेको व्यवस्थापक हो कि शिक्षक हो यो कुरामा पनि हामी क्लियर हुनुपर्छ र जो प्रधानाध्यापक हामीले खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्छौँ र प्रधानाध्यापक सँगसँगै जति पनि शिक्षकहरू यो विधेयकमा शिक्षक एकाडेमीको कुराहरू यसमा स्पष्ट रूपमा आइरहेको अवस्था छैन र यसलाई स्पष्ट रूपमा चाहिँ चाहे त्यो प्रधानाध्यापक होस् वा अन्य शिक्षकहरू उहाँहरूलाई चाहिँ टिचर्स एकाडेमी मार्फत चाहिँ जसै गरी पुलिसमा भर्ती हुँदै गर्दाखेरि चाहिँ हरेक चाहिँ प्रहरीले तपाईँको पास गरिसकेपछि 6 महिना 9 महिना 18 महिनाको ट्रेनिङ लिनुहुन्छ त्यसै गरी यस शिक्षक पेसामा पनि उहाँहरूको ले नाम निकालिसकेपछि उहाँहरू चाहिँ तपाईँको पढाउनमा जानुभन्दा अगाडि उहाँहरूलाई चाहिँ टिचर्स एकाडेमी मार्फत उहाँहरूलाई चाहिँ 3 महिने 6 महिनाको ट्रेनिङ दिएर मात्र पठाउनुको निम्ति किनभने म मान्य सभापति र मान्य सदस्यज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो शिक्षा विद्यालय विधेयकमा यो अत्यन्त महत्त्वपूर्ण छ र जो तपाईँ हामी हाम्रै नै छोराछोरीहरू उहाँले पढाउने हो र त्यो कुरालाई तपाईँहरूले चाहिँ ध्यानमा राखेर चाहिँ कि हाम्रो छोराछोरीहरूलाई कस्तो शिक्षकले पढाउनुहुन्छ त्यो कुरामा चाहिँ हामीले बढीभन्दा बढी केन्द्रित हुनुपर्छ जस्तो उहाँ चाहिँ हाम्रो ठहर हो र त्यो सँगसँगै म यस सम्मानित समितिमा जुन शिक्षा मन्त्रालयबाट चाहिँ जुन अस्ति भर्खरै तपाईँको करार शिक्षकहरूसँग सम्झौता गरेको कुराहरू हामीमा आएको छ त्यसप्रति म यस
सम्मानित समिति र शिक्षा मन्त्रालयको प्रतिनिधिलाई म के ध्यान आकर्षण गर्न चाहन्छु भने नेपाल विद्यार्थी संघले जुन करार र अस्थायी शिक्षकहरूसँग जुन तपाईको सम्झौता गरेको छ त्यसको कारणले गर्दाखेरि म अघि पनि तपाईहरूसँग मैले दोहोर्याएको थिएँ भोलि तपाई हाम्रो छोरा छोरीलाई तपाई हाम्रो सन्ततिलाई उहाँहरूले पढाउने हो र कस्तो शिक्षकबाट पढाउने भन्ने कुरा चाहिँ त्यो तपाईहरूले हामीहरूले छातीमा हात राखेर सोच्ने बेला आएको छ र त्यो समिति नेपाल विद्यार्थी संघलाई कुनै पनि हालतमा मान्य हुँदैन र म चाहिँ खुला प्रतिस्पर्धाको आधारमा जति पनि अब शिक्षकहरू नियुक्ति हुन्छन् उहाँहरूलाई चाहिँ खुला प्रतिस्पर्धाको आधारमा मात्र उहाँहरूलाई चाहिँ तत्कालै त्यसको परीक्षा अगाडि बढाएर चाहिँ उहाँलाई खुला प्रतिस्पर्धा मार्फतै सबै शिक्षकहरू चाहिँ अब जति पनि नियुक्ति हुन्छन् सबैलाई खुला प्रतिस्पर्धा मार्फतै नियुक्ति गर्नुको निम्ति पनि म हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु र त्यो सँगसँगै जुन शिक्षा मन्त्रालयबाट जुन यो अहिलेको हरेक ऐनहरू ल्याउने गर्दाखेरि आर्थिक भारको रूपमा आर्थिक भार कति हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ ठोस रूपमा दिन सक्नु भएको छैन र म के ध्यान आकर्षण गराउन चाहन्छु भने अबदेखि कुनै पनि ऐन आउने गर्दाखेरि त्यसको आर्थिक भार सरकारले र राज्यलाई कति पर्छ त्यो कुरा निर्णय गर्नुको निम्ति पनि म ध्यान आकर्षण गराउन चाहन्छु र जति पनि ऐन आउने गर्दाखेरि त्यसको आर्थिक भार कति पर्छ राज्यलाई र त्यो सँगसँगै जति पनि हाम्रो विद्यालयहरू छ विद्यालयहरू बनिन्छ त्यो विद्यालयहरूको चाहिँ एउटा चाहिँ राष्ट्रिय मापदण्ड तय हुनु पर्यो राष्ट्रिय मापदण्ड तय गरेर सबैभन्दा बढी चाहिँ हामीले विद्यार्थीहरूको मानसिक र शारीरिक स्वास्थ्यको कुराहरूलाई पनि हामीले बढीभन्दा बढी जोड दिनुपर्छ त्यो सँगसँगै खेलकुद नृत्यको कुराहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ यसमा किनभने शिक्षा विधेयकको कुरामा यसले चाहिँ शिक्षा विधेयकले दरबन्दीको कुरा पनि स्पष्ट पार्ने हुन्छ दरबन्दीको स्पष्ट पार्ने कारणले गर्दाखेरि चाहिँ अतिरिक्त क्रियाकलापको दरबन्दीहरू पनि यस शिक्षा विद्यालय विधेयकमा चाहिँ तपाईँको समावेश गर्नुको निम्ति पनि म चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु त्यो सँगसँगै जुन अहिले जति पनि यो सिटिबिटी अन्तर्गत 11 र 12 जुन यो टेक्स्ट भनेर जुन प्राविधिक जुन कार्यक्रमहरू चलाइरहेको अवस्था छ त्यसको अनुदान त्यो घटाइएको छ त्यो र त्यो अनुदान जुन जति लागत हुनुपर्ने हो र चाहिँ हामीले चाहिँ अहिले हामीले हाम्रो अहिले सबैभन्दा बढी समस्या भनेको ब्रेन ड्रेनको समस्या आइरहेको छ र ब्रेन ड्रेन सँगसँगै हाम्रो अनस्किल्ड म्यान पावरहरू हाम्रो खाडी मुलुकमा गएर उहाँहरूले काम गरिरहनु भएको छ यसलाई चिर्नको निम्ति जुन सरकारले चाहिँ तपाईँको यो टेक्स्ट प्रोग्राम लिएर आएर चाहिँ तपाईँको 11-12 जुन टेक्निकल एजुकेसन दिइरहेको छ त्यसको अनुदान पनि तपाईँको बढाउनुको निम्ति पनि म ध्यान आकर्षण गराउन चाहन्छु र त्यसको अनुदान बढाए सँगसँगै उहाँहरूको चाहिँ दरबन्दीको लागि पनि यसमा उल्लेखीय छैन खेलकुदको कुराको दरबन्दी यसमा चाहिँ विधेयकमा स्पष्ट रूपमा आएको छैन त्यो सँगसँगै यो प्राविधिक शिक्षाको कुरा पनि आएको छैन घटाइएको छ र जति पनि आज हामीले होइन हाम्रो पहाड सबै बाँझो खेत भइरहेको अवस्था छ र हामीले चाहिँ जुन पढ्दै कमाउने र जुन बाँझो खेतलाई चाहिँ कसरी हुन्छ विद्यालय शिक्षाबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बाँझो खेतलाई चाहिँ यसलाई कृषि योग्य जमिन बनाउने यो अभियानमा चाहिँ हामी सबैजना लाग्नुपर्छ भन्ने कुरा पनि हाम्रो चाहिँ यसमा ठहर छ र जुन शिक्षा ऐनको 2028 तपाईँको धारा 16 घमा चाहिँ जुन शुल्क सम्बन्धी व्यवस्था म आज देशभरि हामी चाहिँ यो शिक्षा विद्यालयमा बहस गर्दै गर्दाखेरि त्यति बेलाकै ऐनमा चाहिँ तपाईँको चाहिँ एकपटक भर्ना भइसकेपछि अर्को पटक एडमिसन लिनु पाउँदैन भनेर त्यति बेला यो चाहिँ तपाईँको ऐनमा उल्लेख थियो 28 सालको तपाईँको विधेयकमा तर आज हामीले हेरिरहेछौँ र अब भोलि हामीले यो विधेयक हाउसबाट पास भइसकेपछि पनि यसको कार्यान्वयनको जिम्मा कसले लिने यो सबैको यो कुरा र यसको कार्यान्वयन हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ जुन अहिले हामीले माध्यमिक तहसम्म पूर्ण रूपमा निशुल्क भनेर हामीले भनेको छौँ यो आज संसारको तपाईँको हरेक देश जुन क्यापिटलिस्ट देशहरू छन् उनीहरूले पनि माध्यमिक तहसम्म निशुल्क गराउनु भएको छ तर हामी समाजवाद उन्मुख भनेर हाम्रो संविधानले तपाईँको स्पष्ट रूपमा चाहिँ पूर्ण रूपमा निशुल्क भनेको छ यसमा कुनै पनि चाहिँ किसिमको दुविधा हुनुपर्छ जस्तो मलाई लाग्दैन यो कार्यान्वयन गराउनुको निम्ति सबैले आफ्नो ठाउँबाट चाहिँ के योगदानहरू गर्नुपर्ने हो यसलाई कसरी चाहिँ सरकारलाई पनि कम भार परेर चाहिँ माध्यमिक तहसम्मको चाहिँ पूर्ण रूपमा निशुल्क गर्ने कुरामा चाहिँ हामी सबैजना लाग्नुपर्छ र त्यो सँगसँगै अघि पनि मैले सुरुमा कुरा राखेको थिएँ जुन शिक्षाको पेसाको आकर्षण जुन घटिरहेको अवस्था छ अनि हामीले के भन्छौँ भने
यो स्कूलमा पढाउने उहाँ शिक्षक हुनुहुन्छ उहाँकै छोराछोरी यहाँ पढ्दैन अनि यहाँको यहाँको स्कूलको तपाईको क्वालिटी कसरी तपाईको अगाडि बढ्छ म आज सम्मानित यस समिति र माननीय सदस्य ज्यूहरुमा म के ध्यान आकर्षण र अनुरोध गर्न चाहन्छु भने अब हामीले विधेयकबाट नै हामीले स्पष्ट रूपमा चाहिँ चाहे त्यो त्यहाँको शिक्षक किन नहोस् चाहे त्यहाँको प्रधानाध्यापक किन नहोस् चाहे त्यहाँको हरेक विद्यालयको कर्मचारी किन नहोस् चाहे त्यहाँको वडाको जनप्रतिनिधि किन नहुनुस् त्यहाँको तपाईको गाउँपालिका र नगर प्रमुख किन नहोस् चाहे प्रदेशको माननीय र मुख्यमन्त्री किन नहुन् चाहे केन्द्र सरकारको मन्त्री र प्रधानमन्त्री किन नहुन् उहाँहरू सबैजनालाई चाहिँ यदि हामीले विद्यालय शिक्षालाई हामीले सुधार गर्ने हो भने उहाँहरू सबैका छोराछोरीलाई पनि हामीले सार्वजनिक विद्यालयमा पढाउने कुरामा चाहिँ हामी सबैजनाले जोड दिनुपर्छ र यसलाई चाहिँ नेपाल विद्यार्थी संघको अध्यक्षको नाताले कतिपय कुराहरू चाहिँ आफ्नो ह्युमन राइट्स कुरा पनि हुने भएको कारणले हामीले अनिवार्य रूपमा केही पढ्नुपर्छ भन्ने कुराहरूमा चाहिँ कतिपय कुराहरू संविधान त बाजिने भएको कारणले गर्दाखेरि चाहिँ म माननीय सम्मानित यस समितिलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले भोलि त्यहाँ जस्तै अस्ति भर्खरै हामीले एउटा न्युजमा हेऱ्यौँ तपाईँको कुनै गाउँपालिकाको जुन त्यहाँ सार्वजनिक विद्यालयमा पढाए बापत उहाँहरूको अभिभावकलाई त्यहाँको चाहिँ बिमा चाहिँ तपाईँको निशुल्क गरिदिएको भनेर हामीले समाचार सुन्यौँ त्यसै गरी जति पनि भोलि पार्टीले टिकट दिँदाखेरि किन नहोस् मन्त्री पठाउँदाखेरि किन नहोस् चाहे तपाईँको उपसचिव सहसचिवमा बढुवा गर्ने क्रममा किन नहोस् चाहे भोलि सम्मानित राष्ट्रपतिज्यूबाट पदक पाउने कुराहरूमा किन नहोस् जो एउटा क्लजले निर्माण गर्नु पर्यो भने जो व्यक्तिले जो सार्वजनिक पद धारण गर्नुभएको राज्यको तलब र सेवा सुविधा लिनुभएको छ उहाँहरू सबैले चाहिँ यदि उहाँले आफ्नो छोराछोरीलाई सार्वजनिक विद्यालयमा पढाउनु भएन भने उहाँहरूको भोलि प्रमोसनको गर्ने कुरामा उहाँले भोलि टिकट आउने कुरामा चाहिँ त्यो कुरालाई मापदण्डको रूपमा चाहिँ तय गरिनेछ भन्ने कुरालाई पनि राख्नको निम्ति म यस सम्मानित समितिलाई र शिक्षा मन्त्रालयजीको प्रतिनिधिजीलाई पनि म हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु र विशेष गरी अहिले सबैभन्दा बढी महत्त्वपूर्ण भनेको आज पाठ्यक्रममा समस्या आएको छ र पाठ्यक्रममा पनि विद्यार्थीको र अभिभावकको प्रतिनिधित्व बढाउनको निम्ति पनि म ध्यान आकर्षण गराउन चाहन्छु र पाठ्यक्रममा हामीले आजभन्दा 2 वर्ष अगाडि नेपाल विद्यार्थी सङ्घले नैतिक शिक्षालाई कायम गर्नुपर्छ भनेर हामीले चाहिँ पाठ्यक्रम विकास केन्द्रमा गएर हामीले त्यति बेला पनि हामीले ज्ञापनपत्र बुझाएका थियौँ र पाठ्यक्रममा हामीले नैतिक शिक्षा सँगसँगै राष्ट्रवादी शिक्षा सँगसँगै हामीले नेपालको इतिहास सँगसँगै हामीले नेपालको वनस्पतिहरू सँगसँगै नेपालको जीवन उपयोगी शिक्षा सँगसँगै हामीले सबैभन्दा बढी आज हामीले छिमेकी देशहरू हेरिरहेको छौँ कसैले इजरायलको हामीले कुरा गर्छौँ हामीले कोरियाको हामीले चाहिँ विकासको कुराकानी गर्छौँ भने त्यहाँ माध्यमिक तहमै फाइनेन्सियल लिट्रेसीको कुरा त्यही पाठ्यक्रममा जोडिएको छ र म यो पाठ्यक्रम जुन यो पाठ्यक्रममा पनि फाइनेन्सियल लिट्रेसीलाई अनिवार्य रूपमा र आज 21औं शताब्दीको यो युगमा चाहिँ हामीले फाइनेन्सियल लिट्रेसी जीवन उपयोगी नैतिक शिक्षा राष्ट्रवादी शिक्षा र सँगसँगै त्यसमा चाहिँ कम्प्युटरको एउटा कोडिङ आज हामीले हेर्ने हो भने तपाईँको इन्जिनियरिङ कलेजहरूमा हामीले गएर हेर्ने हो भने काठमाडौँ भ्याली भन्दा बाहिर आइटीको विद्यार्थी आइटीको यति धेरै क्रेज बढेको अवस्था छ र त्यसलाई पनि त्यो ब्रिजिङ गर्नको निम्ति चाहिँ माध्यमिक तहमै जुन कोडिङको चाहिँ पाठ्यक्रममै अनिवार्य रूपमा चाहिँ कोडिङको र फाइनेन्सियल लिट्रेसी नैतिक शिक्षा र राष्ट्रवादी शिक्षालाई पनि समावेश गर्नुको निम्ति पनि र विद्यार्थी र अभिभावकको प्रतिनिधि बढाउनुको निम्ति पनि म यस सम्मानित समितिहरूमा सरकारको ध्यान आकर्षण गराउनुको निम्ति म हार्दिक अनुरोध गराउन चाहन्छु त्यो सँगसँगै आज हामीले हेर्ने हो भने आज विद्यार्थी तपाईँको हरेक तपाईँहरूको विद्यार्थी तपाईँले तपाईँको छोराछोरीहरू मान्य सदस्यज्यूहरू म ध्यान गराउन चाहन्छु तपाईँले आफ्नो छोराछोरी स्कुलमा पढाउने गर्दाखेरि कति केजीको झोलाको वेट बोकाएर पठाउनुहुन्छ मलाई लाग्छ त्यो विद्यार्थीले त्यो झोला बोक्न सक्ने अवस्था छैन र त्यो विद्यार्थी त्यो झोलाको वजनको कारणले गर्दाखेरि उसको मानसिक रूपमा उसलाई चाहिँ तपाईँको चाहिँ उसलाई तनाव छ र त्यसको लोड पनि हामीले धेरैभन्दा धेरै हामीले राखेको छौँ र त्यसलाई अहिलेको 21औं शताब्दीको जमानामा छिमेकी विश्वको तपाईँको
दोस्रो र पाँचौ अर्थतन्त्रको बीचमा हामी बसिरहेको छौँ. यो कुरालाई उहाँ यो कुरालाई पनि मध्यनजर गरेर आइटी फ्रेन्डली अबको विद्यार्थीहरूलाई चाहिँ भोलि उहाँले चाहिँ स्कुल जाने गर्दाखेरि अब पेन ड्राइभ लिएर जाने हो कि आइप्याड लिएर जाने हो कि त्यो त्यसलाई पनि पाठ्यक्रमलाई चाहिँ घटाएर तपाईँको स्कुलभित्रै स्कुलभित्रै हरेक विद्यार्थीको लागि चाहिँ त्यहीँभित्रै तपाईँको कपी र चाहिँ किताबहरू राख्ने व्यवस्थापन गर्ने हो कि यसलाई कसरी हुन्छ कि स्कुल ब्याग पोलिसी निर्माण गरेर चाहिँ विद्यार्थीलाई जुन तपाईँको त्यो वजन 8 केजी 9 केजीको जुन वजन बोकाएर हामीले चाहिँ एउटा चाहिँ हाम्रो साना सानी हाम्रो चाहिँ भाइ बहिनीहरूलाई बालबालिकाहरूलाई हाम्रो स्कुल पठाउने जुन हाम्रो यो परिपाटी छ त्यो त्यसलाई चाहिँ स्कुल ब्याग पोलिसी मार्फत तपाईँको परिमार्जन गर्नुको निम्ति पनि म सम्मानित समितिको म ध्यानाकर्षण गराउन चाहन्छु. र त्यो सँगसँगै म शिक्षा क्षेत्रमा जुन नेपालले चाहिँ तपाईँको इन्टरनेसनली पनि तपाईँ 20% बजेट अनिवार्य रूपमा चाहिँ छुट्याउने शिक्षामा छुट्याउने भनेर चाहिँ नेपाल सरकारले बारम्बार रूपमा चाहिँ इन्टरनेसनल प्लेटफर्महरूमा गएर चाहिँ हस्ताक्षर गरेको समिति गरेको छ. तर हामीले अलि बढीभन्दा बढी शिक्षामा हामीले बढीभन्दा बढी अलि अनुसन्धानमा बढीभन्दा बढी इन्टर्नसिपमा बढीभन्दा बढी जब प्लेसमेन्टमा हामीले ध्यान दिनुपर्ने अवस्था छ. र म आज अत्यन्त दुःखको साथ म यस सम्मानित समितिमा म के ध्यानाकर्षण गराउन चाहन्छु भने यदि हामीले अहिले यही पालि हामीले केही न केही एक्सन र नयाँ प्लान लिएर हामी अगाडि बढेनौँ र यो शिक्षा विद्यालय विधेयकलाई हामीलाई संविधानको यसको हुबहु र यसलाई चाहिँ हामीले चाहिँ विद्यार्थीहरूको एउटा चाहिँ आकर्षण तपाईँको सार्वजनिक विद्यालयमा हामीले आकर्षण बढाउन सकेनौँ भने आज रेकर्ड गरेर राख्नुहोस् 10 देखि 15 वर्षमा नेपालमा युवाहरूलाई खोज्नुपर्ने अवस्था सिर्जना हुने अवस्था छ. त्यही भएर वी ह्याभ टु एक्ट नाउ. यो कुरा म तपाईँहरूलाई ध्यानाकर्षण यही कुराहरू सम्मानित समितिमा म ध्यानाकर्षण गराउँदै र थप केही कुराहरू आएमा पुनः राख्ने बाचाका सहित बिदा हुन चाहन्छु. धन्यवाद. नमस्ते. जय नेपाल.